नमस्कार। ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। साप्ताहिक राशिफल लिएर उपस्थित भइसकेको छु म नारायण प्रसाद निरुला। आजको प्रस्तुतिमा हामी विक्रम सम्वत 2077 साल कार्तिक महिनाको 30 गतेदेखि मङ्सिर 6 गतेसम्मको साप्ताहिक राशिफल प्रस्तुत गर्नेछौँ। आरम्भ गरौँ साप्ताहिक राशिफल। मेष राशि। मेष राशिका लागि साताको उत्तरार्ध विशेष लाभदायी रहने देखिन्छ। सोमबारसम्म कार्यमा व्यस्तता रहनुका साथसाथै अधिक परिश्रम गर्नुपर्ने देखिन्छ। प्रतिकूल स्वास्थ्यले पनि सताउन सक्नेछ। मंगलबार पछिको समय भने सुखद बन्दै जाने देखिन्छ। आर्थिक पक्ष सबल नै रहनेछ। खेल क्षेत्रमा रुचि जाग्नुका साथसाथै सुखद यात्राका अवसर पनि प्राप्त हुनेछन्। आध्यात्मिक चिन्तनमा पनि मन प्रवृत्त रहने देखिन्छ। प्रेम जीवन यो साता सुखद रहनुका साथसाथै सम्बन्धमा प्रगाढता थपिनेछ। अध्ययन अध्यापनको क्षेत्र यो साता मध्यम फलदायी रहनेछ। आम्दानीका स्रोत बढ्दै जाने साताको मेष राशिको राशिफल रहेको छ। वृष राशि। वृष राशिका लागि यो साता अर्थ गरिरहनेछ। धनको क्षेत्र सबल देखिन्छ। पारिवारिक साथ सहयोग मिल्नुका साथसाथै यात्राका अवसर पनि प्राप्त हुनेछन्। मित्र सुख मिल्ने देखिन्छ। भौतिक वस्तुबाट लाभ रहनुका साथसाथै प्रेमको क्षेत्र पनि यो साता फलीभूत रहनेछ। कला साहित्यका साथसाथै मनोरञ्जनमा पनि विशेष चाख रहनेछ। धातुजन्य वस्तु यो साता लाभप्रद रहनेछन्। विद्याको भाव मध्यम फलदायी रहने देखिन्छ। लगानीका नयाँ अवसर प्राप्त हुनेछन्। शत्रुपक्ष यो साता निर्बल देखिन्छ। मंगल र बुधबारको समय भने केही कार्यदायी रहन सक्नेछ। तत्समयमा ग्रह केही प्रतिकूल रहने भएकाले स्वास्थ्यमा सजग रहनु नै उचित हुनेछ। यसैगरी शीतकारक वस्तुको प्रयोगमा पनि विशेष सजग रहनु उचित हुने वृष राशिको साप्ताहिक राशिफल रहेको छ। मिथुन राशि। मिथुन राशिका लागि साता सफल रहनेछ। भाग्यको क्षेत्र बलवान देखिन्छ। सुखद यात्राका अवसर पनि प्राप्त हुनेछन्। धनको क्षेत्र सबल देखिन्छ। अध्ययन अध्यापनमा पनि सफलता मिल्नेछ। कार्य व्यवसायमा उन्नतिका साथसाथै लगानीका नयाँ अवसर प्राप्त हुनेछन्। मित्र सुख प्राप्त हुने देखिन्छ। प्रेम जीवन सुखद रहनुका साथसाथै वाक कलामा विशेष सफलता मिल्नेछ। धार्मिक क्षेत्र यो साता सबल नै देखिन्छ। बिहिबारबाट भने ग्रह बल केही कमजोर रहन सक्नेछ। तत्समयमा स्वास्थ्यमा सजग रहनु उचित हुनेछ। यसैगरी बिहिबारपछि शत्रुपक्षबाट भय रहन सक्ने भएकाले शत्रुपक्षबाट पनि सजग रहनु उचित हुने मिथुन राशिको साप्ताहिक राशिफल रहेको छ। कर्कट राशि। कर्कट राशिका लागि साता उन्नतिदायी रहनेछ। व्यवसायमा वृद्धि हुनुका साथसाथै धातुजन्य वस्तुबाट यो साता विशेष लाभ हुनेछ। धनको क्षेत्र सबल देखिन्छ। धार्मिक कार्यमा रुचि जाग्नुका साथसाथै अध्यात्म चिन्तनमा मन प्रवृत्त हुने देखिन्छ। यसैगरी यात्राका योग पनि यो साता विशेष रहेका छन्। अध्ययन अध्यापनको क्षेत्र सफल नै रहने देखिन्छ। धातुजन्य वस्तुबाट लाभ रहनुका साथसाथै आर्थिक उन्नतिका अवसर पनि प्राप्त हुनेछन्। शत्रुपक्ष दुर्बल नै रहनेछन्। पारिवारिक साथ सहयोग मिल्नुका साथसाथै सन्ततिबाट पनि लाभका योग देखिन्छन्। प्रेम जीवन सुखद नै रहनेछ। सांगीतिक क्षेत्रबाट पनि लाभ रहने कर्कट राशिको साप्ताहिक राशिफल रहेको छ। सिंह राशि। सिंह राशिका लागि साताको उत्तरार्ध विशेष फलदायी रहने देखिन्छ। सोमबारसम्म ग्रह केही प्रतिकूल रहने भएकाले कार्यक्षेत्रमा अधिक परिश्रम गर्नुपर्ने देखिन्छ। शारीरिक आलस्यताका साथसाथै तत्समयमा स्वास्थ्यमा पनि केही प्रतिकूलता रहन सक्नेछ। वित्तीय क्षेत्र यो साता सबल नै रहने देखिन्छ। मंगलबार पछिका समय सुखद बन्दै जानेछन्। मित्र लाभका साथसाथै यात्राका अवसर पनि प्राप्त हुनेछन्। अध्ययन अध्यापनको क्षेत्र यो साता मध्यम फलदायी रहनेछ। बौद्धिक कार्यमा भने केही रुचि जाग्न सक्ने देखिन्छ। व्यापार व्यवसायमा वृद्धि हुनुका साथसाथै धातुजन्य वस्तुबाट लाभ रहनेछ। बोलीको प्रभावकारितामा भने वृद्धि हुने देखिन्छ। पारिवारिक साथ सहयोग मिल्नुका साथसाथै कला एवं मनोरञ्जनको क्षेत्र यो साता सुखद रहने देखिन्छ। कृषि व्यवसायका निम्ति पनि सुखद रहने सिंह राशिको साप्ताहिक राशिफल रहेको छ। कन्या राशि। कन्या राशिका लागि साता सुखद रहने देखिन्छ। मनोबलमा वृद्धि हुनेछ। साताभरि नै ग्रह अनुकूल रहने भएकाले वित्तीय क्षेत्र सफल रहने देखिन्छ। धार्मिक कार्यमा मन प्रवृत्त हुनेछ। व्यवसायमा उन्नतिका साथसाथै पारिवारिक सुखका योग पनि रहेका छन्। प्रेम जीवन यो साता सुखद र सुमधुर रहनेछ। सम्बन्धमा नयाँ आयाम थपिनेछन्। कार्यक्षेत्रमा पनि मान प्रतिष्ठा अभिवृद्धिका योग देखिन्छन्। यसैगरी पद प्रतिष्ठामा पनि उन्नति हुनेछ।
मित्र सहयोग मिल्नुका साथसाथै यात्राका अवसर पनि प्राप्त हुनेछन्। जलीय पदार्थ यो साता विशेष लाभप्रद रहनेछन्। अध्ययन अध्यापनको क्षेत्र सफल देखिन्छ। मंगल र बुधबारको समय भने केही प्रतिकूल रहन सक्नेछ। तत्समयमा खर्चमा वृद्धिका साथसाथै शत्रुपक्षबाट भय रहन सक्ने कन्या राशिको साप्ताहिक राशिफल रहेको छ। तुला राशि। तुला राशिका लागि साताको पूर्वार्ध विशेष फलदायी रहने देखिन्छ। सोचेका काम पूरा हुनेछन्। नयाँ कार्यमा मन अग्रसर रहनुका साथसाथै व्यवसायमा पनि वृद्धिका योग देखिन्छन्। अध्ययन अध्यापनमा सफलता मिल्नेछ। बृहस्पतिको प्रभावले सन्तति सुख दिलाउने देखिन्छ। प्रेम पक्ष यो साता पारखिलो रहनेछ। मित्र सहयोग मिल्नुका साथसाथै यात्राका अवसर पनि मिल्नेछन्। सांगीतिक क्षेत्र लाभप्रद रहनेछ। बिहिबारबाट भने कार्यमा केही अस्थिरताको सामना गर्नुपर्ने देखिन्छ। तत्समयमा ग्रहजन्य बल केही कमजोर रहन सक्ने भएकाले बोलीमा विशेष सजग रहनु उचित हुनेछ। यसैगरी स्वास्थ्यमा पनि सजग रहनु नै लाभप्रद रहने तुला राशिको साप्ताहिक राशिफल रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिका लागि यो साता अर्थदायी रहनेछ। आय आर्जनका स्रोत बढ्नुका साथसाथै कार्य व्यवसायमा पनि सफलता मिल्ने देखिन्छ। भौतिक वस्तु यो साता लाभप्रद रहनेछन्। प्राज्ञिक कार्यमा उन्नति हुनुका साथसाथै व्यवसायमा पनि वृद्धिका योग देखिन्छन्। आर्थिक पक्ष सबल नै रहनेछ। पारिवारिक साथ सहयोग पनि मिल्ने देखिन्छ। मेसिनरी वस्तुबाट यो साता विशेष लाभ हुने देखिन्छ। कृषि व्यवसायका निम्ति पनि साता फलीभूत नै रहनेछ। शुक्रको प्रभावले सृजनात्मक कार्यमा पनि केही मन अभिप्रेरित गराउन सक्ने देखिन्छ। शत्रुपक्ष निर्बल रहनेछन्। यसैगरी स्वास्थ्यको भाव पनि सबल रहने वृश्चिक राशिको यो साताको साप्ताहिक राशिफल रहेको छ। धनु राशि। धनु राशिका लागि यो साता मिश्रित फलदायी रहने देखिन्छ। साताको आरम्भमा ग्रह बल केही प्रतिकूल रहने भएकाले कार्य अवरोधका साथसाथै स्वास्थ्यमा पनि केही प्रतिकूलताको सामना गर्नुपर्ने देखिन्छ। मंगलबारबाट भने समय अनुकूल बन्दै जानेछ। व्यवसायमा पनि क्रमशः सुधार हुँदै जाने देखिन्छ। प्रेम जीवन यो साता मध्यम फलदायी रहनेछ। वाणिज्यको क्षेत्र क्रमशः सबल बन्नुका साथसाथै लगानीका अवसरहरू पनि प्राप्त हुँदै जानेछन्। पारिवारिक साथ सहयोग मिल्ने देखिन्छ। विद्याको क्षेत्र यो साता मध्यम फलदायी रहनेछ। यात्राका अवसर पनि केही प्राप्त हुनेछन्। भौतिक वस्तुबाट लाभ रहने धनुराशिको साप्ताहिक राशिफल रहेको छ। मकर राशि। मकर राशिका लागि साता सफल रहनेछ। धनको क्षेत्र सबल देखिन्छ। आर्थिक उन्नतिका साथसाथै नयाँ कार्य व्यवसायमा मन प्रवृत्त हुनेछ। पारिवारिक साथ सहयोग मिल्ने देखिन्छ। बृहस्पतिले धन क्षेत्रलाई समुन्नत तुल्याएका छन्। आर्थिक उन्नतिका योग विशेष देखिन्छन्। पारिवारिक साथ सहयोग मिल्नुका साथसाथै यात्राका अवसर पनि प्राप्त हुनेछन्। प्रेम जीवन यो साता फलीभूत रहनेछ। मंगल र बुधबारको समय भने ग्रह बल केही प्रतिकूल रहने भएकाले तत्समयमा कार्यमा अस्थिरता रहन सक्नेछ। शत्रुपक्ष पनि तत्समयमा सबल रहन सक्नेछन्। यसैले मंगलबार र बुधबारको समयमा भने सजग रहनु नै उचित हुने मकर राशिको साप्ताहिक राशिफल रहेको छ। कुम्भ राशि। कुम्भ राशिका लागि यो साता उन्नतिकारक रहनेछ। भौतिक वस्तु लाभप्रद रहने देखिन्छ। व्यवसायमा सफलता मिल्नेछ। बृहस्पतिको प्रभावले विद्या एवं धनको क्षेत्रलाई सबल तुल्याएका छन्। चन्द्रमा पनि अनुकूल रहने भएकाले यो साता सृजनात्मक रहन सक्ने देखिन्छ। आय आर्जनका स्रोत बढ्नेछन्। आफन्तजनको साथ सहयोग उल्लेख्य प्राप्त हुने देखिन्छ। विद्याको भाव सबल नै रहनेछ। बिहिबारबाट भने ग्रह बल केही प्रतिकूल रहनेछन्, जसले कार्यक्षेत्रमा सङ्घर्ष दिलाउन सक्ने देखिन्छ। उक्त समयमा स्वास्थ्यमा पनि सजग रहनु नै उचित हुने कुम्भ राशिको साप्ताहिक राशिफल रहेको छ। मीन राशि। मीन राशिका लागि साता सफल रहने देखिन्छ। आर्थिक उन्नतिका साथसाथै आय आर्जनमा पनि वृद्धिका योग देखिन्छन्। मित्रजनबाट भने सजग रहनु नै उचित हुनेछ। कृषि व्यवसायका निम्ति यो साता फलीभूत रहनेछ। पारिवारिक साथ सहयोग मिल्ने देखिन्छ। कर्मक्षेत्र पनि सबल रहनुका साथसाथै पद प्रतिष्ठा अभिवृद्धिका योग देखिन्छन्। जलीय वस्तु यो साता लाभप्रद रहनेछन्। अध्ययन अध्यापनमा पनि सफलता प्राप्त हुनेछ। बिहिबार पछिको समय भने केही प्रतिकूल रहन सक्नेछ। तत्समयमा शत्रुपक्ष सबल रहनुका साथसाथै कार्यक्षेत्रमा केही अवरोध खडा गर्न सक्ने देखिन्छ। तत्समयमा बुद्धि पक्षको प्रयोग यो साता लाभप्रद रहने मीन राशिको साप्ताहिक राशिफल रहेको छ। आजका लागि साप्ताहिक राशिफल यति नै।
तपाईलाई यो प्रस्तुति कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। हामी नियमित रूपमा राशिफल प्रस्तुत गरि नै रहेका छौं। आजको यो प्रस्तुतिबाट भने म नारायण प्रसाद निरुला पनि बिदा हुन चाहन्छु। नमस्कार। भवतु मङ्गलम् जयतु सर्वदा सर्वमङ्गलम् भवतु सर्वदा सर्वमङ्गलम्। ज्योतिषाचार्य ज्योतिषा